आदरणीय श्रोता, हामी गेरुवा गाउँपालिका वार्ड नम्बर 6 को गाउँ वडा कार्यालयमा हामी आए प्रवेश गरेका छौँ। हामी कोभिड 19 को विरुद्धमा खोप लागिरहेको खोपको विरुद्धमा हाम्रो यहाँको जनप्रतिनिधि वडा अध्यक्षसँग हामी केही एक दुईवटा कुराकानी गर्नेछौँ। हजुर सर, तिनीहरूलाई नै पहिलो प्राथमिकतामा राख्ने भन्ने एउटा हाम्रो गाउँपालिकाबाट सूचना पनि भएको। हजुर सर, हामीले पनि त्यसलाई फलो गर्नुपर्छ भन्ने छ। हजुर, त्यसपछि त्यो 55 वर्ष माथिको चाहिँ भन्दै छ त्यसपछि कर्मचारी साथीहरूलाई भन्ने छ। दोस्रो क्याटेगोरीमा हामीले कर्मचारी साथीहरूलाई हुन्छ, त्यसरी शिक्षकहरू हजुर हजुर उहाँहरूलाई र हाम्रो वडाका साथीहरूलाई लगाइ सक्नुभएको छ। हजुर, शिक्षकहरूले टार्गेट गरिएको छ। हजुर हजुर, उहाँहरूलाई नआउँदा पनि अब यो हिजो म आफै गरेछु शिक्षकहरूले त यो बोर्डिङ स्कुलको असहज अवस्था भएको छ मैले देखेँ। ए भनेपछि त्यो असहज अवस्था कहाँबाट सिर्जना भयो सर? मतलब यहाँ गेरुवा स्वास्थ्य केन्द्रबाट अथवा यो वडा इदाका स्वास्थ्य केन्द्रबाट कि काम पहिलो चरणमा हाम्रो जुन 55 वर्ष माथिको हजुर हजुर उहाँहरूलाई नै बढी प्राथमिकता दिनु कि हजुर भन्ने एउटा भयो। हजुर हजुर, र अन्तिम दिनमा जुन भोलिको दिनमा हजुर त्यसमा केही माछाहरू बचेछ भने त्यो क्रमशः यो शिक्षकहरू त आउने भयो भयो। हजुर, त्यसपछि पनि यातायात व्यवसाय पनि भनेको छ। हजुर सर, उनीहरूलाई पनि समयहरू लगाउनुपर्छ तर हामी कहाँ मात्रा नै कम भएर त्यो समस्या चाहिँ के हो सर? हामी अहिले गेरुवा गाउँपालिका स्वास्थ्य कार्यालयमा छौँ र हामी यो खोपको केही कुराकानी हाम्रो गेरुवा स्वास्थ्य प्रमुखसँग हामी गर्दैछौँ। प्रमुख सर, कोरोना खोपको सन्दर्भमा खासै अप्ठ्यारो केही छैन। हजुर सर, माथिबाट लक्ष्य गरेर लक्षित व्यक्तिहरूलाई दिनु भनेर परिपत्र भएअनुसार हामीले गेरुवा गाउँपालिकाको 6 वडामा खोप सञ्चालन गरेका छौँ। हजुर सर, अनि हाम्रो यहाँको लक्षित जनसङ्ख्या 1938 छ। हजुर सर, सबै वडाको मिलाएर। हजुर सर, र अहिलेसम्म हामीले अहिलेभन्दा पनि हिजो 2078 4 गतेका दिन वार्ड नम्बर 1 254 खोप लगाइयो। हजुर सर, वार्ड नम्बर 2 159 खोप लगाइयो। हजुर, अनि यसै गरेर वार्ड नम्बर 3 216 लगाइयो। यसै गरेर वार्ड नम्बर 4 183 खोप लगाइयो। यसै गरेर वार्ड नम्बर 5 166 खोप लगाइयो र यसै गरेर वार्ड नम्बर 6 127 गरेर कुल जम्मा 1,065 लक्ष्य वर्गहरूलाई खोप लगाइएको छ र खोप चाहिँ निरन्तर छ, आज पनि चलिराखेको छ। आजको डेटा सायद साँझसम्म पुग्ला र हामीले 55 वर्षदेखि माथिका पहिलो डोज पाउने शिक्षक सार्वजनिक यातायातका चालकहरू यस्तै गरेर विदेशमा जाने भिसा पासपोर्ट भएका व्यक्तिहरूलाई भोलिसम्म पनि लगाएर लक्ष्य चाहिँ हासिल गर्ने। हाम्रो कति दिनको कार्यक्रम हो सर यो? यो हाम्रो 6 गतेदेखि 8 गतेसम्म 8 गते 3 दिन कार्यक्रम भने अहिलेसम्म हाम्रो लगभग 1,065 हिजोको डाटा अनुसार लगाइसक्नु भएको छ। हाम्रो यो लक्षित वर्ग भन्नुभयो, जस्तै अहिले 55 वर्षभन्दा माथि पहिला छुटेको अनि शिक्षक अनि सार्वजनिक यातायातका चालक सहचालक अनि यो कता कता सर यो शिक्षकहरूलाई के सिफारिस के कुरा आइरहेको छ त्यसको बारेमा केही हजुरले सिफारिसको सन्दर्भमा के हो भन्दाखेरि परिचय पत्र हजुर ल्याएपछि स्वास्थ्य कर्मीहरूले परिचय पत्रको आधारमा हजुर सर खोप दिने भन्ने कुराहरू थियो। हजुर सर, र उहाँहरूसँग परिचय पत्र जो जोसँग परिचय पत्र छैन हजुर उहाँहरूले चाहिँ विद्यालयबाट प्रधानाध्यापक अथवा प्रिन्सिपलबाट प्रमाणित यतिजना हाम्रो चाहिँ शिक्षक कर्मचारीहरू छन् भन्ने प्रमाणित पत्रहरू ल्याएर स्वास्थ्य संस्थाहरूमा दिएपछि स्वास्थ्य कर्मीहरूले सहजै र सरल तरिकाले चाहिँ उहाँले भनेपछि सो विद्यालयको प्रहरले नै सिफारिस गरिदियो भनेपछि त्यहाँ उसले खोप लाउन पाउने भयो। तर तर यहाँ कुरो के आयो भने शिक्षकालय गेरुवा शिक्षा कार्यालयबाट सिफारिस चाहियो भन्ने कुराहरू कता कता सुनिएको छ, कतिको सत्य र असत्य कुराहरू यो? अब मुख्य कुरा के हो भन्दाखेरि हामीले अझै सहज
सरल बनाइदिनुको लागि हजुर हजुर जहाँसम्म युवाको स्वास्थ्य के शिक्षा शाखामा शिक्षकहरुको अभिलेख छ भने त्यो लिएर शिक्षकहरुलाई अभिन दिएर हजुर सबैलाई खोप दिने भन्ने कुराहरू थियो तर यहाँ दुईटा समस्या के भन्दाखेरि स्थानीय स्रोतबाट पनि कतिपय शिक्षकहरू राखेका रहेछन् भर्ना गरिएका रहेछन् हजुर हजुर त्यस्तै तपाईँको बोर्डिङहरूमा पनि थप शिक्षकहरू भर्ना गरेका पुराना शिक्षकहरू कतिपय छोडेर गएका कारणले गर्दाखेरि शिक्षा शाखाको पनि अपडेट सबै कुराहरू अहिले हाल प्राप्त हुन नसक्ने परिस्थितिमा विद्यालयको प्रभावबाट नै प्रमाणित गरेर पठाउने भनेपछि अहिले सहज प्रकारले यहाँ खोप सञ्चालन भइरहेको छ यदि सर यदि अब यो तपाईँले जुन लक्षित वर्ग भन्नुभयो लक्षित वर्ग यदि अहिलेको यो तिन दिने कार्यक्रममा छुट्यो भने त्यसको लागि के छ विकल्प सर लक्षित वर्ग छुट्यो भनेपछि सरकारले फेरि पछि पनि कसैलाई नछुट्ने किसिमले टाइम टाइममा चाहिँ अवगत गराउँछ जस्तो पहिला स्वास्थ्य कर्मी सुरक्षा कर्मी जनप्रतिनिधि कर्मचारीहरू कुनैले पनि खोप लाउनु चाहिँ छुट्या छन् भनेपछि तिनीहरूले पछि पनि उनीहरूले पनि पाउने भन्ने कुराहरू गरेर क्रमिक रूपमा सबैले खोप प्रदान गरेका छन् नि त्यस्तै हिसाबले अझै पनि छुट्यो भने स्वास्थ्य केन्द्रमा आज यो कोरोना भाइरस अथवा COVID-19 को विरुद्धमा जुन भेरोसेल खोप लगाइँदैछ त्यो केन्द्रमा हामी 6 नम्बर केन्द्रमा छौँ र हामी यहाँनिर अगाडि भएर हाम्रो यहाँ सरहरू हुनुहुन्छ गुनासो आयो सर हाम्रो बोर्डिङ स्कुल अथवा प्राइभेट स्कुलको शिक्षकहरूलाई जिल्ला शिक्षा सरी शिक्षाका गेरुवा गाउँपालिका शिक्षा कार्यालयबाट सिफारिस आओस् मात्रै तपाईँहरूलाई यो मान्यता दिइन्छ नत्र दिइन्न भन्ने कुराहरू आयो अरे के कति साँचो सत्य मलाई त थाहा छैन है सुरुमा चाहिँ हाम्रो जिल्ला शिक्षा कार्यालयबाट चाहिँ मतलब सर यो जिल्ला स्वास्थ्य कार्यालयबाट हाम्रो जिल्ला प्रमुख सरले चाहिँ हाम्रो चाहिँ यो जुम मिटिङ भएको थियो त्यसमा चाहिँ के भन्नुभयो भनेपछि तपाईँको यो हाम्रो चाहिँ शिक्षा शाखाबाट चाहिँ प्रमाणित गरेर त्यहाँको चाहिँ अब लेटर प्याटर्नमा चाहिँ लेखेर उहाँ को को शिक्षक हुनुहुन्छ त त्यहाँबाट चाहिँ प्रमाणित गरेर शिक्षा शाखाबाट चाहिँ दिएर चाहिँ प्रमाणित गराएर लिएर चाहिँ यहाँ चाहिँ दिनुभयो भनेपछि जिल्ला स्वास्थ्य कार्यालयबाट यो निर्देशन आयो तपाईँलाई कि जिल्ला शिक्षा कार्यालयबाट प्रमाणित गरेर मात्रै अथवा गेरुवा शिक्षा शाखाबाट जिल्ला स्वास्थ्य कार्यालय हजुर नै मैले भन्नु खोजेको निर्देशन जिल्ला स्वास्थ्य कार्यालयबाट तपाईँहरूले आयो शिक्षकहरूको लागि शिक्षकहरूको हकमा गेरुवा शिक्षा अथवा पालिका शिक्षा कार्यालयबाट सिफारिस आओस् भनेर गाउँ सरी स्वास्थ्य जिल्ला स्वास्थ्य चौकबाट तपाईँलाई निर्देशन आयो तर यहाँनिर एउटा मैले पाउँदैछु सर हामीले नेपाल सरकारले दिएको यहाँ कहीँ पनि त्यस्तो छ त्यस्तो विश्वविद्यालय विद्यालय शिक्षक विद्यालय शिक्षक तथा कर्मचारीहरू भनेको छ यो निर्देशनमा त सर त्यसरी प्रमाणित गर्नुपर्ने त लेखेको छैन यहाँनिर तपाईँको सरकारी जुन विद्यालय छ नि उहाँहरूको चाहिँ परिचय पत्रको आधारमा चाहिँ दिने होइन र चाहिँ अब जो जो निजी छ नि हो अब त्यो निजीको लागि चाहिँ हाम्रो शिक्षा शाखाबाट चाहिँ प्रमाणित गरेर लिएर आउनुभयो भनेपछि तपाईँको सजिलो हुन्छ भन्ने हिसाबमा चाहिँ अब जुन हुन्छ भन्ने हिसाबमा चाहिँ हामीलाई चाहिँ निर्देशन आयो जिल्लाबाट आयो जिल्लाबाट तर यहाँको गेरुवा स्वास्थ्य प्रमुखले के भन्नु अनि हामी चाहिँ यहाँ चाहिँ के भन्छन् यो गेरुवाको हाम्रो चाहिँ स्वास्थ्य शाखा सरकारको चाहिँ त्यो पुरा गर्दाखेरि र ठिकै छ अब यहाँबाट चाहिँ प्रमाणित गरेर हामीलाई दिनु पऱ्यो अनि एउटा बोधार्थ चाहिँ शिक्षा शाखामा दियो भनेपछि अनि के भन्छन् त्यसैको आधारमा चाहिँ लगाउने भन्ने कुरो चाहिँ भयो अब उसको खास नै उद्देश्य भनेको चाहिँ अब त्यस्तो चाहिँ कोही मतलब त्यस्तो अरू त्यो त्यो क्षेत्रभन्दा बाहिरको मान्छे नजाओस् नघुसोस् भनेर अनि त नहोस् भन्ने कुराले अनि चाहिँ हामी सहजताको लागि चाहिँ उहाँहरूलाई चाहिँ एउटा बोधार्थ त्यहाँ पठाउने गरी जस्तै अहिले अर्को कुरा पनि छ जस्तै शिक्षा कार्यालय नभएर स्वयं जो स्कुल जस्तै अब प्राइभेट स्कुलहरू छन् त्यो स्कुलले नै प्रमाणित गरेर दिएकोले त्यसले मान्यता दिने कि नदिने अब त्यसमा चाहिँ हाम्रो चाहिँ कुरा गर्दाखेरि अब उसले दिएको भनेपछि त्यो मान्यता दिने होइन तर एउटा बोधार्थ चाहिँ शिक्षा शाखामा चाहिँ जान्छ भन्ने त्यही त बोधार्थ जान्छ तर उहाँले हिजो त्यो एउटा स्कुलले तपाईँलाई त्यो स्कुलको प्रिन्सिपल अथवा स्कुल अफिसले नै सिफारिस गरेर जाँदा पनि शिक्षा कार्यालयको सिफारिस चाहिन्छ भन्ने कुरा आयो अरे भन्ने कुरा उहाँहरू हिजो आउनु नै भएको छैन होइन अब उहाँ आज आउनु भएको छ हामीले उहाँलाई चाहिँ सहज तरिकाले चाहिँ ए भनेपछि उहाँ आउनु भएको छ यो कुरा त अब नआएरै उहाँले गर्नुभयो कि कसो मतलब अब उहाँहरूको पालो के कसरी लगाउन सकिन्छ भनेर उहाँले भन्नुभयो हजुर हजुर अनि भनिसकेपछि अब जो निर्देशन थियो मैले उहाँलाई प्रोसेस भनेको छ यस्तो यस्तो चाहिँ हामीलाई भनेको छ भन्ने कुरा चाहिँ गर्यो अनि फेरि स्वास्थ्य शाखाबाट चाहिँ समन्वय गरेर
शिक्षा शाखालाई समन्वय गरेर हामी आज चाहिँ उहाँहरूको डेट आज थियो लगाउने पालो हजुर अनि उहाँहरूलाई सहजै गरी हामीले लगाएर पठाइछौँ ए भने आज सहजै गरेर लगाउनु भनेपछि यहाँ त्यस्तो अनियमितता त भएको छैन सर होइन सबै क्रमिक जस्तै निर्देश अनुसार नै भएको छ।